विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकताबारे कुरा गर्नुपर्दा विश्व शताब्दीको एउटा अत्यन्त महत्त्वपूर्ण घटनाका तर्फ पहिले म उल्लेख गर्न चाहन्छु, सङ्केत गर्न चाहन्छु। त्यो घटना हो सोभियत युनियनको विघटन। 1989 सोभियत युनियनको विघटनका जुन ऐतिहासिक सबक छन् हाम्रो समसामयिक सिद्धान्तले, सिद्धान्तबोधले अझै पनि त्यो आत्मसात गर्न सकेको छैन। त्यत्रो शक्तिशाली देश, सारा क्षेप्यास्त्र बम पिस्तोलले लयस रहेको विश्वको दुई महाशक्तिमध्ये एक शक्ति त्यति सजिलै भस्मीभूत, त्यति सजिलै धराशायी हुन्छ भनेर कुनै पनि राजनीति विज्ञानले, कुनै पनि भविष्यवक्ताले, कुनै पनि अर्थशास्त्रले एक वर्ष अघिसम्म पनि कल्पना गर्न सकेका थिएनन्। यसका तिनवटा सन्देश छन्, हाम्रो सिद्धान्तको, हाम्रो सिद्धान्त शास्त्रको के कस्तो कमी र कमजोरी रहेछ त। किन युरोप र अमेरिकाका बडा बडा विद्वान दिन रात रुसको अध्ययनमा समय खर्च गरिराख्ने विभिन्न विश्वविद्यालयका डाक्टर पिएचडी सबैले त्यति पनि अनुमान लगाउन सकेनन्। त्यो विवाद आज पनि जारी छ र समाजवादको कुरा गर्छु, समाजवाद उन्मुख समाजमा जान्छु भन्ने देशले, पार्टीले, नेताले त्यसका बारे सोच्नुपर्छ। त्यसका बारेमा कुरा गर्दा मोटामोटी तिनवटा मान्यता त्यही पनि अगाडि आएका छन् जो करिब पनि निर्विवाद छ। एउटा मान्यता के छ भने सोभियत युनियन शक्तिमा कम थिएन, कल कारखानामा कम थिएन, उत्पादकतामा कम थिएन, बम वर्षक पनि थिए, क्षेप्यास्त्र पनि थिए, अणुबम पनि थियो, तर त्यहाँ मानव अधिकार थिएन। लेख्ने बोल्ने आजादी नभएपछि सत्तावर्गलाई जनमत के छ थाहा हुँदो रहन्छ। जनमत थाहा नभएको हुँदा ती जनमत एकपटक सडकमा उत्रिना साथ भीमकाय हतियारहरू, ट्याङ्कहरू, महाट्याङ्कहरू समाप्त भए। एउटा निष्कर्ष आज सबैले स्वीकार गरेका छन्, सोभियत युनियनमा नागरिक अधिकारको प्रतिष्ठा भएको भए रुसी कम्युनिस्ट पार्टीको यो दुर्दशा हुने थिएन। यो मैले भन्न किन आवश्यक देखेँ भने भन्दा पूर्व वक्ता नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण भट्टराईले अहिले मानव अधिकार र नागरिक अधिकारको अवहेलना र अतिक्रमण हुने सङ्केत गर्नुभयो, त्यसैले म यो भन्न बाध्य भएँ। होइन, अहिलेको विषय छ नीति र प्राथमिकता, यो मानवताका विषयमा, मानव अधिकारका विषयमा पछि पनि कुरा गरेको हुने थियो। त सोभियत युनियन समाजवाद उन्मुख समाजका बारेमा आवश्यक हुनाले सोभियत युनियनको पतनको निर्विवाद निष्कर्ष हो नागरिक अधिकार मात्र पनि त्यस समाजमा भएको भए ब्रेजनेभलाई, एन्ड्रोपोभलाई, गोर्बचोभलाई आफ्नो अवस्था थाहा हुने थियो। दोस्रो भन्छन् सोभियत युनियनको विकासको त्यो मोडल, जुन विकासको मोडलको अलिकति वरण, अलिकति बाध्यता, अलिकति च्वाइस, अलिकति नेसेसिटी के थियो भने संयुक्त राज्य अमेरिकासँग प्रतिस्पर्धा गर्नुपर्ने। उनले चन्द्रमा मान्छे पठायो, रुसले पनि पठाउनै पर्ने, उसले एउटा बम बनायो, रुसले दुईवटा बनाउनु पर्ने, जनताको अवस्था हेर्न फुर्सद नहुने एउटा खास मोडेल थियो। के मोडेल थियो? ठुल्ठुला कारखाना, युद्धका शस्त्रहरूको मोडेल। त्यो मोडेलका कारणले पनि सोभियत युनियन ध्वस्त भयो। अब नेपालमा मोडल बनाउनु परेको छ, सोभियत युनियनबाट सिक्नुकै परेको छ भने आफ्नो मुलुक सुहाउँदो मोडल हामीले बनाएनौँ भने हाम्रो व्यवस्था पनि त्यो हुँदैन। तर दुर्भाग्य के हो भने सोभियतको मोडलबाट शिक्षा लिनुको सट्टा सोभियत व्यवस्था सिद्धिएको भोलिपल्ट किताब लेखन थालियो, विचारको युग सिद्धियो, इतिहासको युग सिद्धियो, सभ्यताको युग सिद्धियो। अब संसारमा एउटै मात्रै विचारधारा छ, उदारवाद अर्थात् पुँजीवाद। अब त उदारवाद र पुँजीवादको दुन्दुबी बजेको पनि ठ्याक्कै 30 वर्ष भएछ, सोभियत युनियनको विघटन भएको 30 वर्ष भएछ। 30 वर्षमा दुनियाँले के देख्यो त? मुक्त बजार, स्वतन्त्र बजार, निर्वाध बजारले आज हामीलाई कहाँ राखेको छ भने राज्य त अब एक्टर नै रहेन विकासमा। भूमण्डलीकरणले राज्य छ, राज्यका प्रधानमन्त्री हुनुहुन्छ, राज्यका गृहमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। पहिलो सोच्नु पर्यो कि तपाईँ
यो विकासको यात्रामा शक्तिशाली संयन्त्र हुनुहुन्छ, एक्टर हुनुहुन्छ, बडो विकराल प्रश्न छ। भूमण्डलीकरणका अध्येताहरूले भनेका छन् यसले राज्यलाई एउटा एक्टर रहनै दिएको छैन, यो सबैलाई थाहा छ। अब प्रधानमन्त्रीको विद्वताको मैले चर्चा गर्दा मेरा पार्टीका साथीहरूको हाँसे, अर्थमन्त्रीको विद्वता त निश्चय पनि शङ्कामा छैन, अनुभव पनि शङ्कामा छैन, विद्वता पनि शङ्कामा छैन। म दुइटै कुरो सिन्सियर भने हो मैले भन्दालाई के देखिन्छ भने संसारभरिमा विकासको मोडेलको बारे बहस भइरहेको छ र बजारको सर्वोच्चताले संसारमा ठुलो सङ्कट ल्याइरहेको छ। म यसको लागि तथ्य अगाडि राख्न चाहन्न। यसले राज्य र राज्यका बिचको आर्थिक समृद्धिको खाडल झन्झन व्यापक गराउँदैछ, व्यक्ति र व्यक्तिका बिचको सम्पन्नताको खाल्डो झन्झन चाकड गराउँदैछ। हामी कता जाँदैछौँ त, हाम्रो सिद्धान्त प्राथमिकता के छ त? यसमा मैले अत्यन्त सुन्दर कुराहरू पनि देखेँ, अत्यन्त सुन्दर कुराहरू देखेँ। यसमा दिगो आर्थिक नीति बनाइनेछ, दिगो समृद्धि गरिनेछ। दिगोलाई अङ्ग्रेजीमा सस्टेनेबल भनिन्छ, सस्टेनेबल बनाइन्छ भनेर 5-6 ठाउँमा लेखिएको छ। यसको लागि म समर्थन गर्दछु, लेख्नेलाई धन्यवाद दिन चाहन्छु, यसलाई प्रस्तुत गर्नुहुने अर्थमन्त्रीलाई बधाई दिन चाहन्छु। तर दिगोको एसेन्स के हो? शब्द लेख्न बडा सजिलो हुन्छ तर शब्दको अन्तर्विरोध बडा गाह्रो हुन्छन्। यस दस्तावेजमा बारम्बार लेखिएको छ सामाजिक न्याय र उच्चतम वृद्धिदर साथसाथ लगिनेछ। वृद्धिदरलाई कसले विरोध गर्ला? वृद्धिदर र साम्राज्य सोध्नु के पर्छ भने तर उच्च वृद्धिदर र सामाजिक न्याय सँगसँगै जान सक्छ। अर्थशास्त्रलाई सभामुख पाउँदै एडम स्मिथ र मार्क्सका टाइममा यसलाई पोलिटिकल इकोनोमी भनिन्थ्यो। मार्क्सको एउटा प्रसिद्ध पुस्तक नै छ क्रिटिक अफ पोलिटिकल इकोनोमी। तर अहिले अर्थशास्त्रलाई यस्तो गुह्या ती गुह्य विषय बनाइएको छ, ब्रह्मभन्दा पनि गुह्य विषय बनाइएको छ, जान्नै नसकिने अगोचर अप्रेमेय शाश्वत त्यो हो त पटक्कै होइन। अर्थशास्त्र आम जनताले समेत बुझ्नै पर्ने विषय हो र बुझाउनै पर्ने विषय हो। यो वृद्धि दर र उच्च समानता सामाजिक न्याय सँगसँगै जान चाहन्छ कि चाहँदैन, जान सक्छ कि सक्दैन, र जान सक्छ भने त्यसलाई कसरी ल्याइएको छ? समय थोरै छ, म बिल्कुल मूलमा आउन चाहन्छु, सभामुखका माध्यमबाट सरकारलाई अर्थमन्त्रीलाई बताउन चाहन्छु। वृद्धि दरको धारणाको मोह छोड्नुहोस्। यदि तपाईँ सामाजिक न्याय कायम गर्न चाहनुहुन्छ भने वृद्धि दर अलग शब्द हो, विकास अलग शब्द हो, र सँगसँगै आम जनताको उन्नति अलग शब्द हुन्। सिद्धान्तका हिसाबले कुरा गर्दा तपाईँले सङ्केत गर्नुभएको दिगो अर्थव्यवस्थाका सिलसिलामा वृद्धि दरको मोह र माया छोडेर वैकल्पिक ऊर्जामा तपाईँ कति खर्च गर्नेवाला हुनुहुन्छ त्यो बताउनुहोस् मलाई। $200 अरब पेट्रोलको आयात, $150 हाम्रो खानपिनको आयात तरकारीसहितको आयातको कमीको दिशामा के सोच्दै हुनुहुन्छ? थुप्रा यस्ता सैद्धान्तिक प्रश्नहरू छन् जहाँ सजिलै बहस गर्न सकिन्छ। संसद त्यस्तो बहसको थलो हो कि भने मलाई थाहा छैन, सायद होइन होला, त्यति समय पनि हुन्न, त्यति विशेषज्ञता पनि हुन्न होला। तर अर्थमन्त्रीको पद पनि विशेषज्ञको पद होइन, एउटा कुरो म विनम्र निवेदन गर्न चाहन्छु। लामो समयमा काङ्ग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो, पिएचडी पास गरेका बाहिरबाट पढेर आएका तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईवटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। बिपीको महान उत्तराधिकार थियो, बिपीले प्रारम्भमा अल्मलिनु हो, अलिकति पुँजीवादको प्रभावमा, अलिकति मार्क्सको प्रभावमा, पछि आफ्ना आखिरी वर्षमा बिपीले साफ भन्नुभयो, एक होइन अनेक पटक भन्नुभयो, विकासको यो मोडल हामीलाई चाहिँदैन जुन अमेरिकामा छ। किन चाहिँदैन? त्यो अत्यधिक ज्यादा ऊर्जामाथि आधारित छ, त्यो अत्यधिक ज्यादा भूमिमाथि आधारित छ, अत्यधिक ज्यादा फर्टिलाइजरमाथि आधारित छ, हामी धान्न सक्दैनौँ, त्यो जीवनशैली पनि धान्न सक्दैनौँ। एउटा परिवारमा 4 गाडी, त्यो गाडीलाई पेन्ट गर्ने
गाडीलाई रङ्गाउने केमिकल्स पनि पृथ्वीमा छैन। प्रत्येक नेपालीलाई अगर हामीले एउटा गाडी दिने हो त्यति पनि छैन। तर बिपीको त्यो घटनालाई साह्रै बिर्सिएर हाम्रा प्रधानमन्त्रीहरू हुनुभयो, उहाँले आफ्नाहरू बिचमध्ये पिएचडी गरेर मान्छे खोज्नुभयो, त्यो पनि भर्सक अमेरिकाबाट भर्सक जर्मनीबाट बनाउनुभयो। फलस्वरूप हामी त्यो तथाकथित आधुनिकीकरणको, तथाकथित विकासीकरणको, तथाकथित वृद्धि दरको अन्धयुगमा प्रवेश गऱ्यौँ। जेसुकै भन्नुहोस्, सिद्धान्त र प्राथमिकतालाई हामीले विपरीत दिशामा लैजानु परेको छ, वर्तमान दिशाकामा प्रश्नचिन्ह खडा गर्नु परेको छ। मलाई थाहा छ सजिलो छैन, खास गरी अर्थमन्त्रीको मजबुरी छ, विदेशका शर्तहरू छन्, अहिले पनि हामी विदेशमा निर्भर छौँ, चाहेर पनि एकै अर्थव्यवस्था बनाउन सक्दैनौँ, एकातिर चिन छ एकातिर भारत छ। तर भनिन्छ जस्तै लामो यात्रा पनि एक कदमबाट थालिन्छ, त्यो एक कदम हामी गरौँ। र हिजो बितिसकेका मान्छे मार्क्सलाई पनि अध्ययन गर्नु परेको छ, माओले महान काम गर्न खोजेका थिए, माओले रुसको नकल गर्न खोजेका थिएनन्, रुसभन्दा विपरीत समाज बनाउन खोजेका थिए, बिचमा लटपटियो। माओले जहिले पनि भनेका थिए जनताबाट सिक, जनतालाई सिकाऊ, हामीलाई जोदेखि कृषि गरिरहेका मान्छेलाई सिकाउन हामी जेटिए पठाउँछौँ। गाउँको अवस्था सबैलाई थाहा छ, सब चुनाव लडेर आएका छौँ, नलडेकोलाई पनि थाहा छ, गाउँको सिप र ऊर्जा कुनै समय नेपालको जनयुद्धमा गरिए जस्तै त्यो गर्ने कुरा पनि यो बजेटमा दिनुहोस्। संसारमा जुन धारा चलिराखेको छ, नेपालले वैकल्पिक धारा ल्यायो, तपाईँले भने जस्तो दिखो अर्थव्यवस्थाको बाटो देखायो भने एकपटक फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल कमसेकम तेस्रो विश्वको लागि उदाहरण बन्छ। त्यसैले यसभित्र जुन अन्तर्विरोध युक्त कुराहरू छन् एकापट्टि लाग्नुहोस्, कि त वृद्धि दरपट्टि लाग्नुहोस्, कि त सामाजिक न्यायपट्टि लाग्नुहोस्। अरूभन्दापट्टि त के भन्दिनँ, यसमा म शास्त्रीय बहसमा पर्न चाहन्न, या होइन भने नेपालका लागि सुहाउँदो नयाँ शब्दावली गठन गरेर सिद्धान्तमा नभए पनि व्यवहारमा देखाउनुहोस्। त्यो समय छ, एउटा फेरि नयाँ अवसर आएको छ, गणतन्त्रको घोषणा भएको छ, र नयाँ जे पनि गर्दाखेरि जनताले मान्ने अवस्था छ, त्यहाँ ढिलो नगर्नुहोस्। एक वा दुई वर्ष मात्र ढिलो गर्नुभयो भने के हुन्छ यसै भन्न सकिँदैन। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।